नमस्कार साथीहरू। कश्मीरको नाम नसुनेको कमै हुनुहुन्छ होला यहाँ। पाकिस्तान र भारत अनि भारत र चीन बीच धेरै पटक यही भूमिको लागि युद्ध भइसकेका छन्। अहिलेसम्म पनि त्यो चलेको चलै छ। हजारौं लाखौं कश्मीरी र गैर कश्मीरीहरूले ज्यान दिइसकेका छन् यो युद्धमा। मर्नेहरूमा नेपाली पनि पर्छन्। कुनै समय यो भूभाग छुट्टै स्वतन्त्र देश थियो, नेपाल जस्तो। त्यहाँ राजतन्त्र थियो। तर अहिले यो देशको एउटा टुक्रा भारतले, अर्को टुक्रा पाकिस्तानले अनि अर्को टुक्रा चीनले हडपेर बसेका छन्। त्यहाँका जनता स्वतन्त्र कश्मीरको नारा घन्काउँदैछन्, आफ्नो देश फिर्ता पाउने झिनो आशाका बीच, जसलाई आतंककारीको बिल्ला भिराएर मारिन्छ दिनदिनै भने यसो। त्यहाँ त्यो स्वर्गको टुक्रा अहिले नर्क बनेको छ। मानव अधिकार हनन सामान्य बनेको छ त्यहाँ। यसको बर्बादीको मुख्य कारण त्यो बेलाको ब्रिटिश शासकहरूले भारत छोड्दा गरेको एउटा गल्तीको कारण मानिन्छ। तर भारत र पाकिस्तानको गिद्धे दृष्टि र पावर वार पनि अर्को एउटा कारण हो यो देशको बर्बादीको पछाडि। कथा दर्दनाक छ। यसका इतिहासका घटनाक्रमहरूबाट नेपाल जस्ता संवेदनशील ठाउँमा अवस्थित देशहरूले पनि सिक्नुपर्ने प्रशस्तै कुराहरू छन्। कतै न कतै यो देश नेपालको भूराजनीतिसँग पनि जोडिएको छ। नेपालको पनि झन्डै झन्डै यस्तै हालत भइसकेको थियो। यो सब आजको यो भिडियोमा बताउने छु म विस्तारपूर्वक। भिडियो अन्त्यसम्म हेर्नु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि शेयर गरेर साथीहरूको बीचमा पुर्याउन सहयोग गरिदिनु होला। सन् 1947 को अगस्तमा जब ब्रिटिसले भारत छोड्यो, भारतलाई धर्मको नाममा दुई छुट्टा छुट्टै देशमा विभाजन गर्ने निर्णय पनि गर्यो। हिन्दू धर्म मान्ने जति भारततिर र मुस्लिम धर्म मान्ने जति पाकिस्तानतिर जान भनियो। त्यो बेलाको दर्दनाक कथा बेग्लै छ। धेरै सिनेमाहरूमा तपाईहरूले पनि हेर्नु भएको होला त्यो क्षणको दृश्य। त्यतातिर नजाउँ अहिले। त्यो विभाजनको बेला भारत र पाकिस्तान बाहेक त्यो क्षेत्रमा 500 भन्दा बढी अरू प्रिन्सली स्टेटहरू थिए, अर्थात् स्वतन्त्र देशहरू थिए, जो भारत या पाकिस्तान कसैका पनि हिस्सा थिएनन्। आफ्नै राजा, आफ्नै राज्य थियो उनीहरूको। तर कुनै न कुनै रूपमा ब्रिटिस शासनकै अन्तर्गत थिए ती देशहरू, जसमध्ये जम्मू कश्मीर पनि एउटा थियो। अर्थात् भारत र पाकिस्तान भन्दा छुट्टै 500 वटा भन्दा बढी अरू स्वतन्त्र देशहरू थिए त्यो बेला त्यो क्षेत्रमा। ब्रिटिसले भारत छोड्दाखेरि जो बिस्तारै या त भारतले या त पाकिस्तानले आफूमा मिलाए, बहुसंख्यक भारतले आफूमा मिलायो। भारत र पाकिस्तानको विभाजन धर्मको आधारमा हुँदै गर्दा अर्को पनि एउटा निर्णय गरेको थियो त्यो बेलाको ब्रिटिस सरकारले। त्यो थियो ती प्रिन्सली स्टेटहरू, जसमध्येमा कश्मीर पनि एक थियो। उनीहरूले तीनवटा मध्ये एउटा विकल्प रोज्न पाउने भन्ने निर्णय गरिएको थियो, जसमध्येमा पहिलो अप्सन थियो भारततिर आफ्नो देशलाई गाभेर भारतकै हिस्सा बन्ने, दोस्रो अप्सन थियो पाकिस्तानतिर आफूलाई गाभेर पाकिस्तानको हिस्सा बन्ने, अनि तेस्रो अप्सन पनि थियो यदि भारत र पाकिस्तान कुनै पनि देशमा आफूलाई गाभिने इच्छा छैन भने आफू स्वतन्त्र देश भएर बस्न पाउने। ती तीनटा मध्ये एउटा अप्सन रोज्नु पर्ने थियो ती 500 भन्दा बढी प्रिन्सली स्टेटहरूले। तर त्यो बेला भारत र पाकिस्तानले साम दाम दण्ड भेद र भए जति सबै तिग्डम अपनाएर ती सबै प्रिन्सली स्टेटहरूलाई आफूमा विलय गराउने ठुलै प्रपञ्च गरे र धेरै हदसम्म सबै सफल पनि भए। तर जम्मू कश्मीरले साहस बटुलेर स्वतन्त्र देश भएरै रहने निर्णय गर्यो, जो स्वभावैले भारत र पाकिस्तानलाई मन परेन। तर बिचरा देश त्यसको 3 महिना पनि टिक्न सकेन। यहाँनिर याद गर्नुहोला, यो त्यही बेला थियो जति बेला नेपालमा राणा शासनको अन्त्य गर्न भारतले सहयोग गरेर राजा त्रिभुवनलाई सपरिवार भारत निर्वाचनको व्यवस्था मिलाएर नेपालको सत्ता पल्टाउन सफल भएको थियो भारत, र सम्पूर्ण मन्त्रीमण्डल नै भारतको इशारामा चल्ने बनाइसकेको थियो। भारतको एजेन्ट नबसी नेपालको मन्त्रीमण्डलको बैठकसम्म बस्दैन थियो त्यो बेलामा। नेपाल भारतमा मिलाउने विभिन्न प्रपञ्च भएका थिए त्यो बेलामा। लगभग त्यो प्रपञ्च अन्तिम चरणसम्म पुगेको थियो, जसको बारेमा इन्दिरा गान्धी, नेहरू लगायत अरू धेरै पछि अरू नेताहरूले पनि बताउने गरेका छन्, जो राजा महेन्द्रको दूरदर्शिताको कारणले सफल भएन, जसको चर्चा मैले यो भिडियोमा गरिसकेको छु। हेर्नु भएको छैन भने हेर्नु होला। त्यसैले कश्मीरको इतिहास बताउँदै गर्दा नेपाललाई सँगै जोडेर हेर्नुपर्ने हुन्छ। नेपाल झन्डै कश्मीर बनिसकेको थियो त्यो बेलामा। फेरि जाउँ विषयवस्तुतिर। त्यो बेला जम्मू कश्मीरका राजा थिए महाराज हरि सिंह, जो हिन्दू थिए। उक्त देशको जम्मा जनसङ्ख्याको 77% जनता मुस्लिम थिए, 20% हिन्दू र बाँकी 3% सिख या बुद्धिस्ट थिए। बहुसंख्यक मुस्लिमलाई एउटा हिन्दू शासकले शासन गरेको त्यहाँका मुस्लिमहरूलाई मन परेको थिएन, र पुरै भारतभरि मुस्लिममाथि खराब व्यवहार गरिएकोले त्यसको आगो कश्मीरतिर पनि सल्किसकेको थियो। मुस्लिम विद्रोहले रूप लिँदै थियो क्रमशः त्यो बेलामा। पाकिस्तान आफू मुस्लिम देश भएकोले र कश्मीर पनि बहुसंख्यक मुस्लिम देश भएको कारणले पाकिस्तानतिरै मिल्नुपर्ने भन्नेमा अडिग थियो र कश्मीरलाई त्यही दबाब दिइरहन्थ्यो। भारत भने राजा हिन्दू भएकोले र जनसङ्ख्याको राम्रै हिस्सा हिन्दू भएकोले अनि भारत विशेष त हिन्दू बहुल देश भएको कारणले गर्दा कश्मीर भारततिर मिल्नुपर्ने जिकिर गर्थ्यो। तर राजा हरिसिंहको विचारमा भने भारततिर मिल्दा कश्मीरमा भएका 77% मुस्लिममाथि अन्याय हुने, पाकिस्तानतिर मिल्दा बाँकी रहेका 33% हिन्दू र बुद्धिस्टहरूमाथि अन्याय हुने भएको कारणले कश्मीर स्वतन्त्र नै बस्नुपर्ने र भारत पाकिस्तानतिर समदूरी बनाएर तटस्थ राष्ट्र भएर बस्नुपर्नेमै जोड दिन्थे, जस अन्तर्गत
अन्तर्गत उनले दुवै देशसँग स्ट्यान्ड स्टिल अर्थात् कतै पनि नलाग्ने सम्झौता पनि गरेका थिए। भारत र पाकिस्तान स्वतन्त्र भएको 1 महिना मात्र भएको थियो। त्यति भित्रमै अर्थात् 1947 सेप्टेम्बरमा पाकिस्तानले जम्मू कश्मीरको पाकिस्तानतिरको भूभागमा आफ्ना धार्मिक गुरिल्लाहरू घुसाएर त्यहाँका रैथाने मुस्लिम विद्रोहीहरूको पनि सहयोग लिएर क्रमशः कश्मीरको भूभाग कब्जा गर्न सुरु गरिसकेको थियो। हिन्दूहरूको कत्लेआम हुन सुरु भइसकेको थियो त्यो ठाउँमा। यता कश्मीरको हिन्दू बहुल क्षेत्रमा पनि त्यसको बदला स्वरूप मुस्लिमहरूलाई त्यसै गर्न थालियो, जो भारतद्वारा प्रायोजित थियो भनिन्छ। एक किसिमले गृहयुद्ध सुरु भइसकेको थियो कश्मीरभित्र। दुवै देश अर्थात् पाकिस्तान र भारतको उद्देश्य थियो कश्मीरमा अस्थिरता फैलाएर राजा हरि सिंहलाई घुँडा टेकाएर कश्मीरलाई आफ्नो देशमा मिलाउने। एकातिर पाकिस्तानी घुसपेठ र अतिक्रमण, अर्कोतिर भारत समर्थित गृहयुद्ध, अर्कोतिर आन्तरिक हिन्दू मुस्लिम दंगा, राजासँग बिस्तारै सम्भावनाहरू न्यून हुँदै गएका थिए। तर पाकिस्तानको प्रत्यक्ष प्रायोजित कश्मीर कब्जादेखि उनी क्रुद्ध थिए, अर्थात् बिस्तारै भारततिर ढल्कन थालिसकेका थिए राजा हरि सिंह। राजा हरि सिंहले पाकिस्तानसँग लड्न र उसका गुरिल्ला लडाकुहरूलाई कश्मीरको आफ्नो एरियाबाट धपाउन, आफ्नो क्षेत्रमा शान्ति कायम राख्न र आफ्नो गुमेको क्षेत्र फिर्ता लिन भारतसँग सैनिक सहयोग माग्छन्। तत्कालीन नेहरू सरकारले पनि मौका यही हो भन्दै केही शर्त तेर्स्याउँछन् सैनिक सहयोग गरे बापत। अर्थात् सैनिक सहयोग गर्नुभन्दा अगाडि एउटा सन्धिमा हस्ताक्षर गर्नको लागि कश्मीरलाई भनिन्छ, यी शर्तहरू नमाने सहयोग नगर्ने भनिन्छ। शर्त कडा हुन्छ, देशको सार्वभौमिकता नै खतरामा पर्ने खालको हुन्छ। तर राजासँग अन्य केही पनि विकल्प बाँकी रहँदैन। अन्त्यमा पाकिस्तानलाई राज्य सुम्पिनुभन्दा भारतसँग सन्धि गरेर देश बचाउने निधोमा पुग्छन् राजा हरि सिंह। अक्टोबर 1947 अर्थात् भारत स्वतन्त्र भएको मात्र 2 महिना पछाडि भारत र कश्मीर बीच एउटा सन्धि पत्रमा हस्ताक्षर हुन्छ, जस अन्तर्गत भारतले आफ्नो सेना कश्मीरमा पठाउने र पाकिस्तानको विरुद्धमा लड्ने, अर्थात् भारतले कश्मीरलाई सैनिक सहयोग गर्ने, कश्मीरमा जनमत संग्रह गर्ने ताकि त्यहाँका जनताले नै निर्णय गर्न सकुन् कि कश्मीर स्वतन्त्र देश रहने हो या भारत या पाकिस्तानमा मिसिने हो। त्यो नहुन्जेलसम्मको लागि भारतले कश्मीरको रक्षा, परराष्ट्र र सञ्चार आफ्नो अधीनमा राख्ने, अर्थात् कश्मीर एउटा स्वतन्त्र देश नै रहने तर भारतको सुरक्षा छाताभित्र रहने भनेर त्यो सन्धि गरिएको थियो। कश्मीरले भारतसँग गरेको यो सन्धिको पाकिस्तानले मान्यता दिएन, किन भन्दाखेरि त्यो अघि नै अर्को एउटा सम्झौता भइसकेको थियो भारत र पाकिस्तानसँग कश्मीरले। त्यो थियो स्ट्यान्ड स्टिल अर्थात् कतै पनि नलाग्ने, जसको बारेमा मैले केही अघि बताइसकेको छु। यो सँगै भारत र पाकिस्तान बीच विधिवत रूपमै कश्मीर कसले लिने भन्ने विषयमा पार्टिसनको 3 महिना भित्रमै लडाईँ सुरु हुन्छ। रणभूमि बन्छ कश्मीर शक्तिको टकरावमा। हजारौं कश्मीरीले ज्यान गुमाउन सुरु गर्छन्। आफ्नै देशमा विदेशीको ताण्डव हेर्न र सहन बाध्य हुन्छन् कश्मीरी जनता। यहाँनिर याद गर्नुहोला, भारतले गर्ने भनेको जनमत संग्रह आजसम्म पनि भएको छैन। कश्मीर एक स्वतन्त्र देश नै रहने भनेर भारतले सुरक्षा मात्र हेर्ने भनेर गरेको सन्धि पनि भारतले अहिलेसम्म मानेको छैन। उल्टै मोदी सरकारले 2019 मा जम्मू कश्मीरलाई 2 टुक्रा पारेर आफ्नो देशको अंश हुने गरी कानून नै संशोधन गरेर संसदबाट पारित गरिसकेको छ। यसको धेरै ठूलो विरोध पनि भएको छ। त्यो अघिसम्म कश्मीरको आफ्नै संविधान र आफ्नै संसद त थियो, त्यो पनि भारतले खोसिसकेको छ विधिवत रूपमै 2019 मा। इस नई व्यवस्था के तहत हम सब मिलकर आतंकवाद, अलगाववाद से जम्मू कश्मीर को मुक्त कराएंगे। त्यति बेला पाकिस्तानी आक्रमणबाट कश्मीरलाई बचाउन भनेर पसेको भारतीय सेना त्यहाँबाट कहिल्यै पनि फिर्ता भएन। उल्टै स्वतन्त्रता माग्नेहरूलाई आतंककारी भन्दै मार्न थालियो। त्यहाँका पृथकतावादी र कश्मीर स्वतन्त्र देश हुनुपर्छ भन्नेहरूलाई आतंकवादीको ट्याग भिराएर अहिलेसम्म पनि सडाइन्छ, मारिन्छ। कथा दर्दनाक छ त्यहाँको। फेरि विषयतिरै जाउँ। भारत पाकिस्तान युद्धले कश्मीरमा जोर पक्रेपछि 1948 को अप्रिलमा संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा केही सन्धिहरू भए ती दुई देश बीचमा, जस अनुसार लाइन अफ कन्ट्रोल LOC अर्थात् पाकिस्तान र इन्डियाको कश्मीर आधिपत्यको टेम्पोररी बोर्डर निर्केउल गरियो। अर्थात् कश्मीरको कुन चोकटा भारतले लिने र कुन चोकटा पाकिस्तानले लिने भनेर सम्झौता भयो संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा। तर त्यसले समस्या समाधान गर्दैन। फलस्वरूप त्यसपछि पनि 4 पटक यी दुई देशबीच ठूला ठूला युद्ध भइसकेका छन्, जो अझै पनि कुनै न कुनै रूपमा चलिरहेको छ। हजारौं मरिसकेका छन्, लाखौं विस्थापित भइसकेका छन्। अब कश्मीर छुट्टै देश थियो भन्नेसम्म मानिसहरूले बिर्सिन थालिसकेका छन्। अब त्यसो भए भर्खरै चीन र भारतको बीचमा अक्साई चीन, जो जम्मू कश्मीरकै भूभाग हो, त्यहाँ युद्ध भएको भनिन्छ। अहिलेसम्म चीनको नाम त कतै पनि आएन नि भनेर खुल्दुली पक्का भएको होला तपाईहरुको मनमा। जति बेला पाकिस्तान र भारत कश्मीरको त्यो क्षेत्रमा लडाईँमा मस्त र व्यस्त थिए, चीन भने आफ्नो जिन्जियाङ प्रान्तलाई तिब्बतसँग जोड्ने सैनिक रोड बनाउनमा तल्लिन्थ्यो चुपचाप। त्यो बेलासम्म पनि कोही नबस्ने
केही पनि नउब्जिने उराट ठाउँमा चीनले आधिपत्य जमाएर बाटो बनाएर आफ्नो सैनिक विस्तार गर्न भ्याइसकेको थियो। अर्थात् कश्मीरको एउटा अर्को टुक्रामाथि चीनले कब्जा जमाइसकेको थियो त्यतिन्जेलसम्ममा कसैलाई सुईको सम्म नदिई। भारतले पछि स्याटेलाइटको इमेज हेरेर मात्रै त्यो कुरा थाहा पाएको भनिन्छ। यो त्यही क्षेत्र थियो जो कश्मीरको आफ्नो तर्फको टुक्रामा पर्छ भनेर भारतको जिकिर छ। चीन भने सदियौंदेखि चीनको भूभाग हो भन्दै आफ्नो दाबी पेश गर्छ त्यो क्षेत्रमा। त्यही क्षेत्रका लागि भनेर 1962 मा चीन र भारत बीच युद्ध पनि भयो जो चीनले जित्यो। अनि त्यहाँ पनि एक्चुअल लाइन अफ कन्ट्रोल अर्थात् ALOC अर्थात् अस्थायी सिमाना खिच्यो। चीन तर्फको कश्मीरलाई अक्साई चीन भनियो। यही क्षेत्रको विवादमा घरिघरि चीन र भारत भिड्ने गर्छन्। भर्खरै पनि त्यहाँ झडप भएपछि सञ्चार माध्यम यसैको चर्चाले भरिएको थियो। तर यो क्षेत्रमा मानव बसोबास नभएकोले हताहती र मानव अधिकारको हननको कुरा भने उठ्दैन उता भारत र पाकिस्तानतिरको कश्मीरमा जस्तो। यसरी 2 लाख वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफल नेपाल भन्दा ठूलो भएको कश्मीरमा अहिले 60% भूभाग भारतले, 30% पाकिस्तानले र 10% चीनले ओगटेर बसेका छन्। यसरी एउटा स्वर्गको टुक्रा सुन्दर देश कश्मीर 3वटा शक्तिशाली देशहरूको चेपोमा परेर सदाका लागि युद्ध भूमि बनेको छ र अझै पनि त्यहाँका जनता कुनै न कुनै दिन स्वतन्त्रता मिल्ने आशमा बसेका छन्। स्वतन्त्रता खोज्ने र कश्मीर स्वतन्त्र देश थियो र स्वतन्त्रै हुनुपर्छ भन्नेहरूलाई आतंककारीको बिल्ला भिराएर जेल, नेल र मृत्युको मुखमा पुर्याइन्छ अहिले पनि त्यहाँ। भारतीय सिनेमा हेर्नुभयो भने त्यहाँका स्वतन्त्रता प्रेमीहरूलाई अहिले पनि टेररिस्ट भनेर देखाइन्छ। हाइपोथेटिकल नै सही, तर यदि कारणवश नेपाललाई अंग्रेजहरूले त्यो बेलामा लिएको भए या राजा महेन्द्रले त्यो बेलामा सही बाटो नसमातेको भए नेपालको हालत पनि या त कश्मीर जस्तो हुने थियो या त सिक्किम जस्तो हुने पक्का थियो। अनि सिक्किमलाई भारतले कसरी लियो त्यो कतिको थाहा छ तपाईहरुलाई? त्यो पनि लेख्नु होला। यदि डिमान्ड भएछ भने त्यसको बारेमा पनि म एउटा बेग्लै भिडियो बनाउँला। तपाईलाई कस्तो लाग्छ? कश्मीरको मामलामा दोषी को होला? तल कमेन्टमा लेख्नु होला। अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। शेयर गरेर साथीहरुको बीचमा पुर्याइदिनु होला। म अर्को भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुस्। धन्यवाद। नमस्कार।